नमस्ते। आरबी स्मार्ट क्लासको आजको भिडियोमा मैले प्रोबेबिलिटीको सेकेन्ड पार्ट लिएर आएको छु। प्रोबेबिलिटीको फर्स्ट पार्ट योभन्दा अगाडिको भिडियोमा मैले एक्सप्लेन गरिसकेको छु। सो आज मैले प्रोबेबिलिटीको सेकेन्ड पार्ट एक्सप्लेन गर्दैछु र केही इक्जाम्पलहरू यसमा मैले लिएर आएको छु। सो फर्स्टमा हामी इक्जाम्पल 6 बाट स्टार्ट गर्छौं। इक्जाम्पल 5 सम्म मैले अघिल्लो भिडियोमा एक्सप्लेन गरिसकेको छु। ओके, सो इक्जाम्पल 6 मा यहाँनिर तपाईहरु देख्न सक्नुहुन्छ एउटा क्वेशन छ। 4 passengers are chosen from a group of 2 men, 3 women and 4 children. राइट, हामीसँग टोटल कतिवटा भयो त 4 3 7 7 2 9 people भयो। Find the chance that at most 2 of them will be children. सो हामीसँग at most 2 भनेको छ नि त। at most को मिनिङ हामीले यहाँ बुझ्नु पर्ने हुन्छ है। अब एट मस्ट को लागि हामीले कसरी फाइन्ड आउट गर्ने भन्ने कुरा चाहिँ सबैभन्दा पहिला हामीले त्यो बुझौं। अब 4 प्यासेन्जर्स आर चुजन। सो 4 वटा प्यासेन्जर्स चुज गर्नु पर्ने छ भनेपछि हामी obviously पनि कम्बिनेसन युज गर्छौं। सिलेक्सन, चुजन अथवा कमिटी फर्म गर्ने कुराहरु छ भने हामी त्यहाँनिर कम्बिनेसन युज गर्छौं। अब यसमा म यसको सल्युसनलाई एक्सप्लेन गर्छु। टोटल नम्बर अफ प्यासेन्जर भनेको कति छ? 9 छ। नम्बर अफ वेज सेलेक्टिङ 4 प्यासेन्जर आउट अफ 9 भनेपछि यसलाई हामी के लेख्न मिल्छ? 9C4 लेख्न मिल्छ। 9C4 लाई हामी क्याल्कुलेटर युज गर्यौं अथवा फर्मुला अप्लाई गर्यौं भने 126 आउँछ। सो इफ यास इज द स्याम्पल स्पेस, हामीले स्याम्पल स्पेसलाई यास नेमिङ गर्यौं भने यहाँ यास कति हुने भयो त? 126 हुने भयो। देयर आर 5 एल्डर्स, 2 men and 3 women लाई हामी 5 एल्डर्स भनेर राख्यौं किनकि यहाँनिर हामीले टेबलमा फर्म गर्न सजिलो होस् भनेर। किनकि हामीले सिलेक्ट गर्ने त चिल्ड्रेन मात्रै हो। ओके, एट मस्ट 2 चिल्ड्रेन हो। अब त्यो भन्दा हामीले यहाँनिर हेर्दाखेरि एट मस्ट 2 भनेको बडीमा दुईटा भने हो नि त, राइट? बडीमा दुईटा, घटीमा एउटा हुन सक्छ अथवा एउटा पनि चिल्ड्रेन नहुन सक्छ। हामीले सिलेक्ट गर्ने कति जना हो त? एट मस्ट 2 चिल्ड्रेन हो। कुरो यहाँबाट हामीले क्लियर हुनुपर्छ है त। एट मस्ट 2 सिलेक्ट गर्नको लागि दुईटा चिल्ड्रेन सिलेक्ट गरियो भने हाम्रो यहाँनिर कतिवटा एल्डर सिलेक्ट गर्नुपर्ने भयो? दुईटा सिलेक्ट, किनकि 4 वटा प्यासेन्जर्सहरु हामीले सिलेक्ट गर्नुपर्ने छ। सो यहाँ एउटा हामी टेबल बनाउँछौं। टेबल बनाइसकेपछि वान साइडमा चिल्ड्रेन, त्यसपछि एल्डर्स अनि रिक्वायर्ड सिलेक्सन भनेर हामी राख्छौं। अब टेबलमा हामीले ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि चिल्ड्रेनमा 2 राख्यो, दुईवटा चिल्ड्रेन छ, हामीले 4 वटा सिलेक्ट गर्नुपर्ने छ भने दुईवटा चाहिँ एल्डर्स अथवा मेन र वुमनबाट हामीले सिलेक्ट गर्नुपर्ने भयो। सो यहाँ हेरौं त चिल्ड्रेन कतिवटा छ? 4 वटा चिल्ड्रेन छ। 4 वटा चिल्ड्रेनबाट दुईवटा चिल्ड्रेन सिलेक्ट गर्दाखेरि कति वेजबाट सिलेक्ट गर्न सकियो? 4C2 वेजबाट सिलेक्ट गर्न सकियो। एल्डर्स कतिवटा छ त? एल्डर्स त 5 छ। एल्डर्स 5 छ भने हामीले 5C2 5 वटाबाट दुईवटा सिलेक्ट गर्न सकिन्छ र यसलाई मल्टिप्लाई गर्दाखेरि 60 आएको छ। त्यस्तै अब चिल्ड्रेन एउटा सिलेक्ट गरियो भने एल्डर्स कतिवटा सिलेक्ट गर्नु पर्यो? 3 वटा सिलेक्ट गर्नु पर्यो किनकि यहाँ 4 प्यासेन्जर भनेको छ। सो अघि जस्तै चिल्ड्रेनबाट एउटा सिलेक्ट गर्नु पर्यो, 4 वटा चिल्ड्रेनबाट एउटा सिलेक्ट गर्नु पर्यो र 5 वटा एल्डरबाट 3 वटा सिलेक्ट गर्नु पर्यो अनि यसको आन्सर 40 भयो। त्यस्तै गरी यदि चिल्ड्रेनै सिलेक्ट गरिएन, चिल्ड्रेनलाई 0 राखियो भने एल्डर्स कतिवटा सिलेक्ट हुने भयो? 4 वटा। सो 4 वटा चिल्ड्रेनबाट 0 चिल्ड्रेन सिलेक्ट भइराछ, 5 वटा एल्डर्सबाट 4 वटा एल्डर्स सिलेक्ट भइराको छ है। त्यसमा मेन र वुमेनमा जुनसुकै भए पनि हामीलाई प्रब्लम भएन। सो अब हामीले यति गरिसकेपछि अब हामीले के फाइन्ड आउट गर्न सक्ने भयो त? टोटल, यिनीहरुको टोटल हामीले फाइन्ड आउट गर्नको लागि हामी एडिसन गर्छौं। किन चाहिँ हामी एडिसन गर्छौं त भन्दाखेरि आइदर 2 चिल्ड्रेन or 1 चिल्ड्रेन or 0 चिल्ड्रेन। सो हाम्रो त यसमा त आइदर अर को सेन्स आइराको छ भनेपछि हामी यहाँनिर के गर्छौं? एडिसन अप्लाई गर्छौं। यदि एन्ड भएको भए, एन्ड्स को सेन्स आउँथ्यो क्वेशनमा भने हामी के गर्थ्यौं? मल्टिप्लाई गर्थ्यौं। अब हेरौं त यो तीनवटालाई सम गर्यौं भने एट मस्ट 2 चिल्ड्रेन क्यान बी सेलेक्टेड भनेर कति भयो? 105 वेज भयो। यो चाहिँ नम्बर अफ फेभरेबल केस भयो के। हामीले इभेन्ट अफ सिलेक्टिङ भनेर ए लाई डिनोट गरियो भने यान ए भनेको 105 हुने भयो। यो 105 चाहिँ फेभरेबल केस भयो र अघिको 126 जुन थियो त्यो चाहिँ नम्बर अफ स्याम्पल केस भयो।
सो प्रोबेबिलिटी फाइन्ड आउट गर्नु छ भनेपछि प्रोबेबिलिटीको फर्मुला हाम्रो के हो त नम्बर अफ फेभरेबल केस अपन नम्बर अफ स्याम्पल केस सो 105/126 भन्दाखेरि कति आइरहेको छ 5/6 आएको छ लेस देन 1 छ कि छैन त्यो चेक गर्नुपर्छ है किनकि प्रोबेबिलिटी अलवेज लाइज बिट्विन 0 and 1 Example 7 मा छ What is the probability that there will be 5 Sundays in the month of July? जुलाईमा 5 Sundays हुने प्रोबेबिलिटी कति भनेर हामीले फाइन्ड आउट गर्नको लागि सुरुमा त जुलाईमा कति डेज हुन्छ हामीले त्यो थाहा पाउनु पर्ने हुन्छ जुलाई मन्थमा जहिले पनि कति हुन्छ 31 डेज हुन्छ अब 31 डेजमा 5 वटा सन्डे पर्ने प्रोबेबिलिटी कति भनेर फाइन्ड आउट गर्नको लागि हामीले सुरुमा के गर्छौं त यो जुन 7 डेजमा 1 वीक हुन्छ भनेपछि अब यहाँ के भयो 31 डेजलाई 7 ले डिवाइड गर्छौं र 7 ले डिवाइड गर्दाखेरि 7 into 4 कति भयो 28 डेज प्लस कति दिन बढी भयो त ओके 4 वीक्समा कति दिन बढी भयो 3 दिन बढी भइरहेको छ अब 4 फुल वीक्समा 4 वटा त सन्डे पर्ने फिक्सै भयो अब त्यसको लागि त हामीले प्रोबेबिलिटी फाइन्ड आउट गर्नु परेन अब यो 3 वटा जुन बढी भएको दिन छ यो 3 वटा दिनमा चाहिँ सन्डे पर्ने प्रोबेबिलिटी कति भनेर हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ There will be 5 Sundays in the month of July if one Sunday is one of 3 over days. So यो 3 वटा दिनमा एउटा सन्डे पर्ने कति भन्ने कुराले चाहिँ यो 5 सन्डे लाई डिटरमाइन गर्ने भयो सो नम्बर अफ फेभरेबल केसेस भनेर कति भयो त 3 भयो अनि टोटल नम्बर अफ पोसिबल केसेस 7 भयो त्यो हामीले यहाँबाट लिएको यो ब्र्याकेटमा हेरौं त सो यहाँसँग हाम्रो कतिवटा छ 3 वटा कन्जिक्युटिभ डेहरु सन्डे मन्डे ट्युसडे अनि मन्डे ट्युसडे वेडनेसडे गर्दै हामीसँग कतिवटा छ यहाँ 1 2 3 4 5 6 7 सो नम्बर अफ पोसिबल केसेस कति भयो 7 भयो अब फेभरेबल केसेसलाई यो 3 ओभर डेज लेखेर 3 लेख्या होइन यहाँनिर सन्डे भएको कतिवटा छ सन्डे भएको सुरुमा सन्डे यो सन्डे मन्डे ट्युसडेमा एउटा सन्डे आउन सक्छ अनि त्यस्तै गरेर अर्को फ्राइडे स्याटरडे सन्डेमा अर्को सन्डे आउन सक्छ र स्याटरडे सन्डे मन्डेमा अर्को सन्डे आउन सक्छ सो कति वेजबाट सन्डे आउन सक्दो रहेछ 3 त्यो भएर नम्बर अफ फेभरेबल केसेस कति भएको हो 3 भएको हो सो रिक्वायर्ड प्रोबेबिलिटीलाई हामीले फेभरेबल केसेस बाइ पोसिबल केसेसहरु लियो भने यसको प्रोबेबिलिटी 3/7 आउँदो रहेछ क्लियर छ है यसमा खासै गाह्रो छैन अब हामी अर्को एक्जाम्पलमा जाउँ एक्जाम्पल नम्बर 8 हेरौं त यो क्वेशनले के भनेको छ क्वेशन पहिला एक फेर म पढेर सुनाउँछु 3 balls are drawn in succession from a bag अब तीनवटा बल ड्र गरिरहेको छ है त्यहाँबाट जुन एउटा ब्याग छ ब्यागबाट तीनवटा बल हामीले थुत्यो अब त्यो ब्यागमा 8 व्हाइट छ 6 ब्ल्याक बल्स छ 8 + 6 कति बल भयो त टोटलमा 14 balls भयो What is the probability that all 3 balls are white हामीले जुन तीनवटा बल ड्र गरेको छौं तीनवटै बल व्हाइट हुने प्रोबेबिलिटी कति भन्ने कुरा फर्स्टमा सोधेको छ बी मा सोधेको छ 1 is white and 2 is black एउटा व्हाइट र दुईटा ब्ल्याक आउने प्रोबेबिलिटी कति हुन्छ र all balls are of the same color भनेको व्हाइट अथवा ब्ल्याक है तीनवटै बलहरु व्हाइट आउने और ब्ल्याक आउने प्रोबेबिलिटी कति हुन्छ भन्ने तीनवटा क्वेशनहरु हामीलाई सोधेको छ पहिला सुरुमा त नम्बर अफ स्याम्पल केसेसहरु निकाल्नको लागि हामीले टोटल बलबाट कतिवटा बल ड्र गर्दै छौं त्यसलाई कम्बिनेसनमा राख्छौं 8 6 14 बाट तीनवटा बल ड्र गर्नु पर्ने छ हाम्रो स्याम्पल केस कति हुने भयो त C14, 3 हुने भयो है यहाँनिर म देखाउँछु टोटल नम्बर अफ बल्स कति छ 14 छ 3 बल्स चुज गर्ने वेज कति हुन्छ 14 C3 वेजबाट हामी चुज गर्न सक्छौं भने त्यसलाई हामी स्याम्पल केस स्याम्पल स्पेसको रूपमा NS भनेर यसलाई डिनोट गर्यो अब ए नम्बरमा all 3 balls are white भनेपछि त हामीले व्हाइट बलहरु चुज गर्ने त व्हाइट बलबाट मात्रै हो नि त हैन सो 8 व्हाइट बलबाट तीनवटा व्हाइट बल चुज गर्न सक्ने हाम्रो त्यो फेभरेबल केसेस हुन आउँछ यसलाई हामी इभेन्ट 3 व्हाइट बल चुज गर्ने अथवा ड्र गर्ने इभेन्टलाई हामीले ए भनेर डिनोट गर्यौं भने यसको फेभरेबल केस कति भयो 8C3 भयो
किनकि 8 वाइड छ, हामीले 3 वटा बल ड्र गर्दैछौँ फेभरेबल केसमा। सो प्रोबेबिलिटी कति भयो त 8C3/14C3 गर्दाखेरि यसको आन्सर आएको छ 2/13। हामीले फेभरेबल केस र स्याम्पल केस छुट्याउन सक्यौं भने प्रोबेबिलिटीको फर्मुला त हामीलाई थाहा छँदैछ, फेभरेबल केस बाइ स्याम्पल केस। अब 1 इज व्हाइट, अब यसको फेभरेबल केस, स्याम्पल केस त यही फिक्सै हो 14C3 नै हो। अब व्हाइटबाट एउटा सिलेक्ट गर्नु पर्यो, ब्ल्याकबाट दुईटा सिलेक्ट गर्नु पर्यो, क्लियर छ नि त हैन। सो 8 व्हाइटबाट 1 व्हाइट हामी कति वेजबाट सिलेक्ट गर्न सक्छौं 8C1 बाट सिलेक्ट गर्न सक्छौं, 8C1 वेजबाट भने दुईवटा ब्ल्याक 6 ब्ल्याक बल्सबाट सिलेक्ट गर्नु भनेको C6,2 वेजबाट हामीले सिलेक्ट गर्न सक्छौं। भनेपछि यसको नम्बर अफ फेभरेबल केस कति भयो त 8C1 * 6C2 भयो र यसको प्रोबेबिलिटी हामीले फाइन्ड आउट गर्दाखेरि 30/91 आएको छ। अब सेम कलर भनेपछि अब कि त तीनवटै ब्ल्याक हुनु पर्यो कि त तीनवटै व्हाइट हुनु पर्यो। तीनवटा व्हाइट बलको फेभरेबल केस 8C3 हुन्छ, तीनवटा ब्ल्याक बल्सको फेभरेबल केस कति भयो त 6C3 हुन्छ। अब यसमा त के भनेको छ भन्दा सेम कलर हुनुपर्छ भनेको छ तीनवटै, भनेपछि आइदर तीनवटै व्हाइट हुनुपर्छ अर तीनवटै ब्ल्याक हुनुपर्छ। भनेपछि हामीले यसलाई के गर्यौं प्लस गर्यौं, प्लस गर्दाखेरि यसको आन्सर कति आएको छ त 19/91 आएको छ। यसरी हामी यो सेम कलरको केसमा दिस अर दिस भनेको तीनवटा व्हाइट आउन सक्छ अर तीनवटा ब्ल्याक आउन सक्छ भन्ने कुरा यहाँबाट हामीले हेरिहाल्यौं। अब अर्को एक्जाम्पलमा जाउँ है। एक्जाम्पल नम्बर 9, द लेटर्स अफ द वर्ड ट्रायंगल आर अरेन्ज्ड एट random. Find the probability that the word so formed starts with T, ends with E, starts with T and ends with E. अब हामी यो जुन हाम्रो ट्रायंगल भन्ने वर्ड छ यो वर्डको अरेन्जमेन्टको कुरा गर्दै छौं है। यसमा चाहिँ हाम्रो अरेन्जमेन्ट सिलेक्सनको कुरा गरिरहेको छैनौं। सिलेक्सन भन्दा बित्तिकै त्यो कम्बिनेसनमा जान्छ, अरेन्जमेन्ट भन्दा बित्तिकै त्यो परमुटेसनमा जान्छ। सो प्रोबेबिलिटीमा हामी परमुटेसन पनि युज गर्नुपर्ने हुन सक्छ है। अब ट्रायंगल भन्ने वर्डमा यहाँ हामीले हेरौं त कतिवटा लेटर्स छ 1 2 3 4 5 6 7 8 लेटर्स छ र कुनै रिपिट भएको छ कि छैन भनेर हेर्नुपर्छ। रिपिटेसन छैन, रिपिटेसन छैन भने यो ट्रायंगल वर्डलाई हामीले कति तरिकाले अरेन्ज गर्न सक्छौं भन्ने कुरा मेन इम्पोर्टेन्ट हुन्छ। त्यो चाहिँ के हुन्छ नम्बर अफ स्याम्पल केसेस हुन्छ। टोटल अरेन्जमेन्ट जहिले पनि के हुन्छ त टोटल सिलेक्सन अथवा टोटल अरेन्जमेन्ट है त्यो चाहिँ स्याम्पल केसेस हुन्छ। अहिलेको केसमा अरेन्जमेन्टको कुरा गरेको छ। अब 8 लेटर्सलाई हामी कति तरिकाले अरेन्ज गर्न सक्छौं भन्ने कुरा त हामीले परमुटेसनमा पढिसकेको छौं। सो परमुटेसनको कन्सेप्ट अनुसार हामीले 8 लेटर्सलाई 8 फ्याक्टोरियल वेजबाट अरेन्ज गर्न सक्छौं। भनेपछि नम्बर अफ स्याम्पल केस 8 फ्याक्टोरियल हुँदो रहेछ। अब यहाँ म पनि एक्सप्लेन गरेर देखाएँ। 8 लेटर्सलाई 8 प्लेसमा अरेन्ज गर्नु पर्यो, 8 वटा छ नि त हैन लेटर्स। सो यो 8 फ्याक्टोरियल वेजबाट हामीले अरेन्ज गर्न सक्छौं। अब स्टार्ट्स विथ टी को केसमा नम्बर अफ फेभरेबल केस कति हुन्छ त टी बाट स्टार्ट हुन्छ भन्यो भने यो टी फिक्स भयो, टी फिक्स भयो। बाँकी हामीसँग अब 7 वटा लेटर हुने, टी त कति वेजमा फिक्स हुन्छ टी त एउटा छ 1 वेजमा फिक्स गर्यो हामीले टी लाई सुरुमा। अब बाँकी रहेको 7 लेटर्सलाई हामीले अरेन्ज गर्नु पर्यो, टी लाई त अरेन्ज गर्नु परेन, टी त अलरेडी फिक्स भइसक्यो। सो 7 लेटर्सलाई हामीले 7 फ्याक्टोरियल वेजबाट अरेन्ज गर्न सक्दो रहेछौं। सो नम्बर अफ फेभरेबल केस भनेको के भयो त 7 फ्याक्टोरियल अपन 8 फ्याक्टोरियल। फेभरेबल केस त 7 फ्याक्टोरियल भयो, प्रोबेबिलिटी कति भयो त 7 फ्याक्टोरियल अपन 8 फ्याक्टोरियल। यसलाई हामी 8 फ्याक्टोरियललाई 8 * 7 फ्याक्टोरियल गरेर 7 फ्याक्टोरियल क्यान्सल गर्यो भने 1/8 यसको प्रोबेबिलिटी भयो। अब एन्ड्स विथ ई भन्यो भने त हामी ई लाई फिक्स गर्छौं, ई लाई लास्टमा फिक्स गर्नु अथवा टी लाई सुरुमा फिक्स गर्नु भनेको त लगभग एउटै भयो कि भएन, लगभग होइन एउटै नै भयो। किनकि ई लाई फिक्स गरे पनि अगाडिको 7 लेटर्सलाई अरेन्ज गर्ने हो, टी लाई फिक्स गर्यो भने पछाडिको 7 लेटर्सलाई अरेन्ज गर्ने हो। भनेपछि नम्बर अफ फेभरेबल केस जुन छ त्यो बी को लागि पनि 7 फ्याक्टोरियल नै हुन आउँछ।
कुरो बुझिराखौँ है त। ई लाई फिक्स गर्यो भने अगाडिको 7 लेटर्सलाई हामीले 7 फ्याक्टोरियल वेजबाट अरेन्ज गर्न सक्छौं। अब सी नम्बरमा स्टार्ट्स विथ टी एन्ड एन्ड्स विथ ई दुईवटा फिक्स भयो भने बीचमा अब हामीसँग 6 वटा लेटर बाँकी हुन्छ र त्यसको नम्बर अफ फेभरेबल केसेस कति हुने भयो त 6 फ्याक्टोरियल हुने भयो। हेरौँ त बी नम्बरमा फेभरेबल केसेस 7 फ्याक्टोरियल नै छ। यो ई बाहेक अरु सबैलाई हामीले के गर्न सक्यौं अरेन्ज गर्न सक्यौं। अनि यो जुन सी नम्बरमा टी लाई बिगिनिङमा फिक्स गर्ने अनि ई लाई एन्डमा फिक्स गरियो भने बाँकी रहेको 6 वटा लेटरलाई नम्बर अफ अरेन्जमेन्ट अफ रिमेनिङ 6 लेटर्स अमङ देमसेल्फ भनेको 6 फ्याक्टोरियल अथवा 6p6 हुन्छ। यो त बुझिया टी र ई दुईटा फिक्स भएपछि यो दुईटालाई त हामीले चलाउनै मिलेन नि त। यो 1 वेजबाट फिक्स भयो यो 1 वेजबाट फिक्स भयो 1 * 1 * 6 फ्याक्टोरियल गरे हो के यो चाहिँ खास त्यो 1 फिक्स भइसकेको भएर त्यो हामीले लेख्नु पर्दैन। सो 6 फ्याक्टोरियल बाइ 8 फ्याक्टोरियल गर्दाखेरि 1/56 आएको छ। कन्फ्युजन छैन है यसमा पनि। ओके म अर्को क्वेशनमा गएँ है त। अब इक्जाम्पल नम्बर 10 मा 2 डाइस आर थ्रोन टुगेदर भनेको छ। दुईवटा डाइस हामीले थ्रो गर्यो। फाइन्ड द प्रोबेबिलिटी अफ गेटिङ बोथ इभन डिजिट्स अनि बी नम्बरमा एन इभन नम्बर अन द फर्स्ट डाई or a total of 6 भनेको टोटल अफ 8 भनेको छ। अब यसको लागि दुईवटा डाइस थ्रो गर्दाखेरि स्याम्पल केस कतिवटा आउँछ त। अब एउटा डाइमा 6 वटा अर्को डाइमा 6 वटा गर्दाखेरि नर्मल स्टुडेन्टहरु झुकिने भनेको 12 भनेर लेख्छ के 12 होइन है यसमा। किनकि हाम्रो एउटा डाइसमा 1 आउँदाखेरि अर्को डाइसमा 1 देखि 6 सम्म आउन सक्छ। 6 वेज त्यही भयो। एउटा डाइमा 2 आउँदाखेरि अर्को डाइसमा 1 देखि 6 सम्म आउन सक्छ। अर्को 6 वेज 12 त्यहाँ भइसक्यो। फेरि अर्कोमा फर्स्टमा 3 आयो भने अर्कोमा 1 देखि 6 आउन सक्छ। त्यहाँ अर्को 6 भयो। भने त्यसैगरी जाँदै गर्दाखेरि त कतिवटा बन्ने भयो त 6 * 6 गर्दाखेरि 36 हुन्छ। कुरो बुझ्यो नि। स्याम्पल केसेसहरुमा चाहिँ 1 1 देखि 6,6 सम्म 36 हुन आउँछ है। अनि हाम्रो फर्स्टमा इभन डिजिट दुईटै इभन आउने कतिवटा छ त। ओके फर्स्ट र सेकेन्ड दुईटैमा इभन हुने यहाँ काउन्ट गरौँ त 2 2 2 4 2 6 4 2 4 4 4 6 6 2 6 4 6 6 गर्दाखेरि त 9 वटा भयो कि भएन। सो यसको फेभरेबल केस यान ए इक्वल्स टु हामीले 9 लेख्यौं। स्याम्पल केस त कति छ 36 छ। सो प्रोबेबिलिटी कति भयो यान ए अपन यान एस गर्दाखेरि 1/4 आएको छ है। यो पनि क्लियर भइहाल्यो। सो हामी मेन यसमा कन्फ्युज हुने भनेको यो स्याम्पल केस फाइन्ड आउट गर्दाखेरि हो। त्यस्तो कन्फ्युज हुन्छ भने हामीले यो 1 1 ले फर्स्टमा 1 हुँदा कतिवटा बन्छ 2 हुँदा कतिवटा बन्छ लिस्ट आउटै गर्ने अथवा टेबल बनाएर हेरे पनि हुन्छ। यतादेखि 1 देखि 6 सम्म अर्कोमा 1 देखि 6 सम्म राखेर टेबलबाटै हामीले हेर्न पनि सक्छौं। बी नम्बरमा के भनेको थियो हेर त एन इभन नम्बर अन द फर्स्ट डाई। इभन नम्बर फर्स्ट डाइमा इभन नम्बर हुने है। जस्तो यहाँ 2 भयो अनि 4 हुन सक्छ 6 हुन सक्छ। इभन नम्बर फर्स्ट डाइमा हुने और टोटल अफ 8 हुने। यसलाई चाहिँ हामीले अलि राम्रोसँग ध्यान दिनुपर्छ। दुईटामा कमन पनि हुन सक्छ। कमन पार्टलाई चाहिँ हामी सबट्र्याक्ट गर्छौं। लेट ए बी द इभेन्ट अफ गेटिङ एन इभन नम्बर अन द फर्स्ट डाई एन्ड एनी नम्बर अन द सेकेन्ड डाई एन इभन नम्बर आउट अफ 3 इभन नम्बर्स यहाँनिर के छ 2 4 एन्ड 6 can be chosen in 3 ways and 1 out of 6 number 1 2 3 4 5 6 can be chosen in 6 ways भनेपछि हामीले चाहिँ यहाँनिर यसरी पनि सल्भ गर्न सक्छौं। इभन नम्बर अन द फर्स्ट डाई एन्ड एनी नम्बर अन द सेकेन्ड डाई कति तरिकाले अरेन्ज गर्न सकिदो रहेछ 6 * 3 भन्दाखेरि 18 वेजबाट हामीले अरेन्ज गर्न सक्दो रहेछौं। यसलाई हामी लिस्ट आउट गरेर हेरे पनि हुन्छ है। मैले यसरी यहाँ लेखेको छु। यसलाई लिस्ट आउट गरेर हामीले हेर्दा पनि हुन्छ। सो 18 वेज चाहिँ के भयो फेभरेबल केस भयो। स्याम्पल केस त कति छ 36 छ भनेपछि यसको प्रोबेबिलिटी कति आयो 1/2 आयो। यो चाहिँ हामीले फर्स्टमा इभन नम्बर भएको केस मात्रै हेर्यौं। अब टोटल अफ 8 आउने कतिवटा छ त है। यो टोटल अफ 8 आउने 6 + 2 3 + 5 4 + 4 5 + 3 6 + 2 गर्दाखेरि टोटल अफ इभन के रे 8 आउने चाहिँ 5 वटा हुँदो रहेछ के। भनेपछि यसको पनि छुट्टै हामीले यसको फेभरेबल केस निकाल्यो। पहिला सुरुमा इभन सुरुमा आउनेको फेभरेबल केस निकाल्यो। त्यसपछि हामीले टोटल अफ 8 आउनेको फेभरेबल केस निकाल्यो। अब यो यसमा हेर्यो भने इभन आउने पनि त यसमा पर्यो नि त। सुरुमा इभन आउने पनि त यसमा पर्यो। हेर 2 6
4 4 र 6 2 यसमा परेछ कि छैन भनेपछि यो तीनवटा त फेरि हामीले सबट्र्याक्ट गर्नु पर्यो नि त यो त रिपिट भयो नि त माथिकोमा पनि यही परेछ तलकोमा पनि यही परेछ भनेपछि यो तीनवटालाई चाहिँ हामीले के गर्नुपर्छ त सबट्र्याक्ट गर्नुपर्छ अथवा यो तीनवटाको हामी छुट्टै प्रोबेबिलिटी निकालेर सबट्र्याक्ट गर्नुपर्छ यहाँ हेरौँ त वी अब्जर्भ दैट देयर आर 3 ordered pair whose first elements are even number यो तीनवटाको त फर्स्ट एलिमेन्ट इभन नम्बर छ भनेपछि इन्टरसेक्सन पार्ट कति भयो त 3 भयो सो इन्टरसेक्सनको प्रोबेबिलिटी 1/12 आयो अब हामीले ए युनियन बी भनेको इभन नम्बर एट द फर्स्ट अर सम 8 गर्दाखेरि हामीले अर भइसकेपछि हामी युनियनको सेन्स बुझिहाल्यौं PA plus PB minus PA intersection B गर्दाखेरि यसको प्रोबेबिलिटी आएको छ 5/9 है यो पनि हामीले सजिलैसँग गर्न सकिहाल्यौं त्यो मेनली हामीले यो इन्टरसेक्सन पार्ट चाहिँ हामीले हेर्न छुटाएको हुन्छौं यो पार्टलाई हामीले मेनली फोकस गर्नुपर्ने यहाँ देखिन्छ है ल अब अर्को एक्जाम्पलमा जाउँ एक्जाम्पल नम्बर 11 मा 1 on contains 5 white and 15 blue marbles यहाँ पनि मार्बल्स को कुरा आएको छ 5 white र 15 blue है सो हामीसँग टोटल 20 छ अब दुईवटा यहाँ अन छ दुईवटा अन छ another on contains 10 white and 12 blue marbles अर्कोमा 10 white छ 12 blue छ one marble is drawn from each on एउटा मार्बल एउटाबाट ड्रा गर्नुपर्ने छ है एउटा मार्बल एउटाबाट ड्रा गर्नुपर्ने छ एउटा भन्दा बढी मार्बल ड्रा गरेको भए हामीले कम्बिनेसन युज गर्थ्यौं अथवा एउटालाई पनि कम्बिनेसन युज गर्दा मिस्टेक हुने होइन तर एउटा छ भने कम्बिनेसन युज नगर्दा पनि हुन्छ व्हाट इज द प्रोबेबिलिटी दैट द मार्बल्स ड्रन आर बोथ व्हाइट दुईटै व्हाइट आउने प्रोबेबिलिटी कति भन्ने केसमा हामी यसबाट गर्छौं र यसबाट छुट्टा छुट्टै हामी गर्छौं है बोथ व्हाइट भनेको छ है यो कुरा म पछि फेरि बुझाउँछु है के बोथ व्हाइट भनेपछि यसले के फरक पार्छ त फर्स्ट अन मा टोटल मार्बल 20 व्हाइट मार्बल 5 भनेपछि यसबाट फर्स्टबाट व्हाइट आउने प्रोबेबिलिटी त हामीले कम्बिनेसन युज गर्नै परेन के 5c1 र 20c1 लेख्नु अथवा 5/20 लेख्नु कुरा एउटै हो त्यो गर्दाखेरि यसको प्रोबेबिलिटी अफ व्हाइट कति आयो 1/4 आयो अनि अब सेकेन्ड अन को कुरा गर्दाखेरि टोटल नम्बर अफ मार्बल 22 छ व्हाइट कतिवटा छ 10 छ यसको प्रोबेबिलिटी 10/22 भयो अनि यो दुईटालाई हामीले मल्टिप्लाई गर्छौं यो दुईटालाई हामी एड किन गरेनौ अघि मैले भनेको थिए नि व्हाट इज द प्रोबेबिलिटी दैट द मार्बल्स ड्रन आर बोथ व्हाइट one ball is drawn from each on भनेको छ नि त एउटाबाट एउटा अर्कोबाट अर्को निकाल्नै पर्छ के एउटाबाट एउटा निकाल्ने और अर्कोबाट निकाल्ने भनेको छैन नि त यहाँ त दुईटैबाट निकाल्ने भनेपछि त हामीले यो एन्ड को मिनिङ आयो सो एन्ड को मिनिङ आइसकेपछि यसमा हामीले मल्टिप्लाई गर्नुपर्ने देखियो अब हामी नेक्स्ट एक्जाम्पलमा जाउँ एक्जाम्पल नम्बर 12 हेरौं है A can solve 80% of the problems given in a book while B can solve 60%. अब पर्सेन्टेजमा दिएको छ नि त हैन क्यान सल्भ भने त प्रोबेबिलिटी हो नि त राइट सो यो प्रोबेबिलिटी अफ A भनेको 80% पर्सेन्टेजलाई हामी फ्र्याक्सनमा लग्छौं व्हाट इज द प्रोबेबिलिटी दैट एट लिस्ट one of them will solve a problem selected at random from the book एट लिस्ट 1 को कुरा गरेको छ भनेपछि हामीले यहाँनिर एट लिस्ट को मिनिङ बुझ्नु पर्ने हुन्छ है पहिला ए नम्बर हेरौं त्यसपछि बी नम्बर हेरौं ल ए नम्बरमा हामीले दुईवटा इभेन्ट ए क्यान सल्भ 80% भनेपछि त्यसलाई E1 भनेर एउटा इभेन्ट सपोज गर्यो अनि त्यसपछि बी क्यान सल्भ 60% भनेपछि त्यसलाई E2 ले डिनोट गर्यो भनेपछि प्रोबेबिलिटी अफ E1 भनेको 80% लाई हामी फ्र्याक्सनमा लग्दाखेरि 4/5 भयो प्रोबेबिलिटी अफ E2 भनेको 60/100 गर्दाखेरि 3/5 आएको छ यहाँ क्लियरली ए एन्ड बी आर इन्डिपेन्डेन्ट इभेन्ट लेखेको छ नि त हैन किनकि ए ले सल्भ गर्ने जुन प्रोबेबिलिटी र बी ले सल्भ गर्ने प्रोबेबिलिटी डिफरेन्ट छ यिनीहरु त इन्डिपेन्डेन्ट इभेन्ट भयो दुईटाले डिफरेन्ट वेबाट सल्भ गर्न सक्छ अब एट लिस्ट one of them will solve a problem भनेको चाहिँ एट लिस्ट 1 है अब E1 ले पनि सल्भ गर्न सक्छ E2 ले पनि सल्भ गर्न सक्छ दुवै मिलेर पनि सल्भ गर्न सक्छन् भनेपछि एट लिस्ट ले चाहिँ के को मिनिङ दियो त E1 युनियन E2 को मिनिङ दियो E1 इन्टरसेक्सन E2 हामीले यहाँ किन निकालेको हो E1 और E2 मा हामीले इन्टरसेक्सन चाहिन्छ भनेर पहिला E1 इन्टरसेक्सन E2 इन्डिपेन्डेन्ट भइसकेपछि यो दुईटालाई मल्टिप्लाई गर्न मिल्छ मल्टिप्लाई गर्दाखेरि 12/25 आयो
अब हामी E1 or E2 एटलिस्ट भनेपछि युनियन को मिनिङ आउने भयो है, और को सेन्स आउने भयो। त्योबाट हामीले यो फर्मुला अप्लाई गर्यौं, PE1 plus PE2 minus PE1 इन्टरसेक्सन E2 गर्दाखेरि यसको आन्सर कति आयो त 23/25 आएको छ। बी नम्बरमा जाउँ। अब के भनेको थियो बी नम्बरको क्वेशन लेखेर हेरौँ त। अ प्रब्लम इन स्ट्याटिस्टिक्स इज गिवन टु 3 स्टुडेन्ट्स A, B and C whose chances of solving it are 1/2, 3/4 and 1/4 respectively भनेको छ। सो हामीले what is the probability that the problem will be solved भनेर हामीलाई प्रब्लम सल्भ हुने प्रोबेबिलिटी कति भनेर सोधेको छ। अब प्रब्लम सल्भ हुने प्रोबेबिलिटी को लागि हामीले यहाँ फाइन्ड आउट गर्नको लागि PA, PB र PC हामीलाई दिएको छ है त। सो बी नम्बरमा हेरौँ। अब ए नम्बर त हामीले गरिसक्यो है। अब बी नम्बरमा जाँदाखेरि PA, PB र PC दिएको छ। अब हामीले फाइन्ड आउट गर्ने चाहिँ के हो त ABC denote the events that the problem is solved by the students A, B and C respectively भनेपछि सल्भ हुने त ए ले पनि सल्भ गर्न सक्छ, बी ले पनि सल्भ गर्न सक्छ, सी ले पनि सल्भ गर्न सक्छ, अथवा तीनवटै मिलेर पनि सल्भ गर्न सक्छन् भन्ने केसमा त हामीले ए युनियन बी युनियन सी नै फाइन्ड आउट गर्ने हो। अब हामीले जसरी सेटमा ए युनियन बी युनियन सी को फर्मुला लेख्छौं त्यसैगरी युज गर्न पनि पाउँछ, तर कम्प्लिमेन्ट युज गर्दाखेरि सजिलो हुन्छ यसमा, किनकि टोटल प्रोबेबिलिटी त जहिले पनि 1 हुन्छ। त्यही भएर छुट्टा छुट्टै कम्प्लिमेन्ट मैले यहाँ निकालेको छु। यो किन निकालेको छु अहिले फर्मुला अप्लाई गर्दाखेरि म देखाउँछु। A complement भनेको 1 minus PA, B complement 1 minus PB, C complement 1 minus PC गरे मैले हैन। Now the probability of the problem being solved लाई हामीले के गर्न सकियो A union B union C गर्न सकिन्छ। यसमा पनि एटलिस्ट को मिनिङ आउँछ नि त। प्रब्लम सल्भ हुने हो A ले गरे पनि B ले गरे पनि C ले गरे पनि अथवा तीनवटै मिलेर गरे पनि है त। सो अब यसलाई हामी 1 माइनस यसको कम्प्लिमेन्ट गर्न सक्यौ कि जसरी हामी सेटमा गर्थ्यौ नि यान U माइनस यान A युनियन B युनियन C कम्प्लिमेन्ट गर्थ्यौ, प्रोबेबिलिटी पनि त्यो गर्न पाउँछ। यसको त यान U भनेको त 1 हुन्छ नि त, प्रोबेबिलिटी को त जस्तो टोटल प्रोबेबिलिटी त 1 हो, हामीले 1 भन्दा ठूलो प्रोबेबिलिटी त हुँदैन, त्यो भएर 1 बाट सबट्र्याक्ट गर्यौं र युनियन को कम्प्लिमेन्ट छ भने यसलाई डिस्ट्रिब्युट गर्दाखेरि इन्टरसेक्सनमा जान्छ है। इन्टरसेक्सनमा हामी यहाँ हेरौं त A कम्प्लिमेन्ट B कम्प्लिमेन्ट C कम्प्लिमेन्ट भएर इन्टरसेक्सनमा डिस्ट्रिब्युट भयो। अनि इन्टरसेक्सन भइसकेपछि त यसलाई हामी मल्टिप्लाई को फर्ममा राख्न मिलिहाल्छ। PA कम्प्लिमेन्ट PB कम्प्लिमेन्ट PC कम्प्लिमेन्ट भनेर हामी यसरी राख्न मिल्यो र अघि निकालेको A कम्प्लिमेन्ट B कम्प्लिमेन्ट र C कम्प्लिमेन्ट को भ्यालु यहाँ राख्यौं भने यसको आन्सर 29/32 आउँदो रहेछ। क्लियर छ हैन? हो, यसरी हामी प्रोबेबिलिटी फाइन्ड आउट गर्न सक्छौं है। नेक्स्टमा हेरौं त 13 नम्बरमा if A and B are independent events such that PA equals to 1/2, PA union B equals to 5/9, then we have to find PB। अब इन्डिपेन्डेन्ट इभेन्ट भन्दा बित्तिकै A इन्टरसेक्सन B लाई PA into PB लेख्न मिल्छ है। त्यो कुरा हामीले ध्यान दिनुपर्ने हुन्छ। दुईवटा इभेन्ट्स इन्डिपेन्डेन्ट छ भने PA इन्टरसेक्सन B लाई PA into PB लेख्न मिल्छ। PA युनियन B को फर्मुला त हामीलाई थाहा छँदैछ। PA युनियन B को फर्मुला हेरौं त पहिला इन्डिपेन्डेन्ट इभेन्ट छ भने A इन्टरसेक्सन B लाई PA into PB राख्न मिल्छ। PA युनियन B को फर्मुला हामी अप्लाई गर्यौं र यहाँनिर PA इन्टरसेक्सन B लाई PA into PB गरेको छौं। अब यो दुईवटाबाट हामीले हेर्ने हो भने PB कमन लियौं, किनकि दुई फेर भ्यालु राख्नु भन्दा एकै फेर भ्यालु राख्नु सजिलो हुन्छ। अनि PB फाइन्ड आउट गर्नु छ भनेपछि त PB लाई कमन लिँदा पनि भइहाल्यो। सो 1 माइनस PA गर्यौं, PA को भ्यालु हामीलाई थाहा छ 1/2, PB एउटा आयो, A युनियन B को भ्यालु पनि थाहा छ, PA को भ्यालु पनि थाहा छ। यसैलाई सल्भ गरेर PB हामीले फाइन्ड आउट गरियो। अल्जेब्रा त हामी सल्भ गर्न सकिहाल्छौं है। देयरफोर PB इक्वल टु 1/9। यहाँ इन्डिपेन्डेन्ट इभेन्ट्स दिएको भएर मात्रै हामीले PA इन्टरसेक्सन B लाई PA into PB गर्न मिलेको हो। त्यसमा कन्फ्युज नहुने है त। नेक्स्ट क्वेशन हेरौं। एक्जाम्पल नम्बर 14। अ ब्याग कन्टेन्स 25 टिकट्स नम्बर फ्रम 1 to 25। एउटा ब्यागमा 25 वटा टिकट्स छ जसमा 1 2 3 हुँदै 25 सम्म लेखिएको छ। अ टिकट इज ड्रन। हेरौं त कतिवटा टिकट ड्र गर्यो, एउटा टिकट ड्र गरियो। एन्ड देन अनदर टिकट इज ड्रन विदाउट रिप्लेसमेन्ट।
पहिला एउटा टिकट ड्र गरियो, त्यसपछि त्यो टिकट त्यहाँ नराखिकन अर्को टिकट त्यहाँबाट ड्र गरिएको छ। फाइन्ड द प्रोबेबिलिटी दैट बोथ टिकट्स विल शो इवन नम्बर्स। दुईटै टिकटमा इवन नम्बर्स आउने प्रोबेबिलिटी कति हुन सक्छ भन्ने कुरा चाहिँ अब हामीले यहाँ फाइन्ड आउट गर्दै छौं। सो ब्यागमा 25 टिकट छ भनेपछि नम्बर अफ स्याम्पल केसेस हामीलाई थाहा भइहाल्यो। ओके, अब इवन नम्बर कतिवटा हुन्छ त 1 देखि 25 सम्म हामीले त्यो फाइन्ड आउट गर्नुपर्छ। हेरौं है त। On the first draw there are 12 even number। अब 25 मा राइट 12 even नम्बरहरु हुन्छ। यो त हामीलाई थाहा छ है, काउन्ट गर्दै गयो 2 4 6 हुँदै 24 सम्म काउन्ट गर्दाखेरि 12 even नम्बर टिकट्स हुन्छ। सो प्रोबेबिलिटी अफ एन इवन नम्बर भनेको 12/25 फर्स्ट ड्रमा है त। फर्स्ट ड्रको प्रोबेबिलिटी इवन नम्बर आउने प्रोबेबिलिटी 12/25 भयो। अब यहाँ विदाउट रिप्लेसमेन्ट भनिसकेपछि since the ticket is not replaced the second ticket is drawn from the remaining 11 even number। हामीसँग 12 इवन नम्बर थियो, एउटा इवन नम्बर त सुरुमै ड्र भयो नि त हैन। सो अब हामीसँग 11 इवन नम्बर बाँकी भयो। अनि टिकट्स पनि कतिवटा बाँकी भयो त 24 टिकट्स बाँकी भयो। यदि यहाँ विदाउट रिप्लेसमेन्ट भनेको थिएन भने फेरि 12/25 नै हुन्थ्यो। तर हामीलाई विदाउट रिप्लेसमेन्ट भनेको भएर त्यहाँ रिप्लेस नगरिसकेपछि त एउटा त घट्ने भयो, फेभरेबल केस पनि घट्ने भयो, स्याम्पल केस पनि घट्ने भयो है। सो बोथ टिकट्स विल शो इवन नम्बर भनेको छ क्वेशनमा। बोथ टिकट्स दुईटै टिकट्स हामीलाई ड्र गर्दै छौं भने त हामी यहाँ पनि के आयो त एन्ड को मिनिङ आयो। सो हामीले यहाँ के गर्यौं मल्टिप्लाई गर्यौं र मल्टिप्लाई गर्दाखेरि 11/50 यसको प्रोबेबिलिटी आएको छ। ल आजलाई यति गरौं। अब फेरि प्रोबेबिलिटी को बाइनोमियल डिस्ट्रिब्युसन को पार्ट बाँकी छ, त्यो म फेरि अर्को भिडियोमा लिएर आउने छु। ओके, त्यतिन्जेल केही कन्फ्युजनहरु छ, केही क्वेशनहरु छ भने कमेन्ट बक्समा लेखिदिनु होला, अथवा मलाई डाइरेक्टली इमेल गर्न पनि सक्नुहुन्छ। मेरो इमेल आइडी तपाईहरुले डिस्क्रिप्सनमा पाउनु हुनेछ र यदि फर्स्ट पार्ट कसैले हेर्नु भएको छैन भने त्यसको लिंक पनि म डिस्क्रिप्सनमा राखिदिने छु। यो भिडियोहरुलाई सबै साथीहरुमा पुर्याइदिनु होला र सब्स्क्राइब गर्नु भएको छैन भने अवश्य पनि सब्स्क्राइब गर्न नबिर्सनु होला है त। थ्यांक यू सो मच।